अहिले नेपालमा जले पनि सामान्य छालाका प्रब्लम हुँदाखेरि एकदमै लगाउने गरेको एउटा मलम विशेष गरेर सोनाड्रम जिएम भनेर भन्ने गरिन्छ। यो सोनाड्रम जिएम मलम धेरैले सामान्यतया छालाका समस्याहरू हुँदाखेरि लगाइहाल्नुहुन्छ र विभिन्न किसिमले यहाँले छाला स्पेसलिस्टहरूको सल्लाह नलिकन आफ्नो मनमर्जीले लगाउने गरेको एउटा सोनाड्रम जिएम मलम छ। एकदम यो ब्लू क्रस कम्पनीद्वारा निर्मित एउटा इन्डियन कम्पनी ब्लू क्रस कम्पनीद्वारा निर्मित हो र यसको मोटामोटी मूल्य 65 रुपियाँदेखि लिएर 70 रुपियाँसम्म पर्ने गर्छ र हरेक कोही मेडिकलहरूमा नेपाल इन्डियाहरूमा यो उपलब्ध छ। मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। वेलकम एभ्रिवान। र यसरी यो सोनाड्रम जिएम भित्र के औषधि छ त नि र यसले के काम गर्छ, केमा नलाउने भन्ने विषयमा मैले आज यहाँहरूलाई भन्दैछु। विशेष गरेर सोनाड्रम जिएम भित्र 3 किसिमका औषधिहरू रहेका छन्। क्लोबेटासोल रहेको छ, म्युकोनाजोल रहेको छ र जेन्टामाइसिन रहेको छ। यसरी 3 किसिमका औषधिहरू रहेका छन् र 3 किसिमका औषधि फरक फरक औषधिहरू हुन्। एउटा मलममा 3टा फरक औषधिहरू रहेको छ र यसरी 1 नम्बरको औषधि रहेको छ क्लोबेटासोल। क्लोबेटासोल विशेष गरेर स्टेरोइड, कोर्टिको स्टेरोइड भनेर भनिन्छ, जो एन्टी इन्फ्लामेटरी, एन्टी एलर्जिक प्रोपर्टी राख्दछ र यो धेरै लाइफ सेभिङ ड्रग, कोर्टिको स्टेरोइडहरू लाइफ सेभिङ ड्रगहरू पनि हो। त्यसले गर्दाखेरि यो लगाउने पनि एकदम उच्च स्तरीय स्टेरोइड भएको कारणले गर्दाखेरि यो पनि यो औषधिमा रहेको कारणले धेरै बिरामीहरूले युज गर्दाखेरि स्टेरोइड भएको कारणले यसले राम्रो रिजल्ट पनि दिने गर्छ। बिरामीहरूको जुन रेडनेस भएको छ, चिलाउने भएको छ, जहाँ फोका फुकीहरू उठेको छ, एलर्जी भएको छ, त्यस्ता हरेक ठाउँमा यसले काम गर्ने गर्छ। म्युकोनाजोल भनेको अर्को एन्टी एलर्जिक रहेको छ। यो एन्टी एलर्जिक जहाँ चिलाउने भएको छ, फङ्गसहरू भएको छ, इक्जेमाहरू भएको छ, जहाँ रिङ्गोमहरू भएको छ, विभिन्न फङ्गसले गर्दाखेरि, फङ्गाइहरूले गर्दाखेरि हुने खालका प्रब्लमहरूमा यो म्युकोनाजोलले राम्रो काम गर्ने गर्छ। त्यसै गरी जेन्टामाइसिन रहेको छ। जेन्टामाइसिन एउटा एन्टिबायोटिक औषधि रहेको छ, राम्रो एन्टिबायोटिक, जुन एन्टिबायोटिकले त्यहाँ यदि ब्याक्टेरियल इन्फेक्सनहरू छन् अथवा सेकेन्डरी इन्फेक्सनहरू भएको छ, पहिला फङ्गस मात्रै भएको थियो, त्यो चिलाउने मात्रै भएको थियो, धेरै चिलायो होइन, धेरै किसिमले चिलाउनेहरू भयो र पछि गएर त्यो चिलाउने कनाउँदा मान्छेहरूले नङको विषहरू लागेर नङले गर्दाखेरि इन्फेक्सन भएर र धुलो धुवाँहरू विभिन्न किसिमले गर्दाखेरि इन्फेक्सन भएर पनि त्यो सेकेन्डरी इन्फेक्सनमा परिणत भयो र त्यहाँ अब घाउहरू भयो भने त्यो एन्टिबायोटिकले, जेन्टामाइसिनले त्यो घाउहरू निको पार्ने काम गर्छ। यसरी 3 किसिमका दबाईहरूको कम्बिनेसनमा यो बनेको हुन्छ र यो अब केमा लाउने भन्ने कुराहरू धेरैको क्वेसन हुनसक्छ। यो सामान्यतया तत्कालै एलर्जी भयो, अब यहाँहरूले केही कुराहरू त्यस्तो छुनुभयो, छोइसकेपछि यहाँहरूलाई एलर्जी भयो भने यहाँहरूले यो प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन अब यहाँहरूलाई विभिन्न खाले जस्तो बर्खायाममा यहाँहरूलाई हिलोको एलर्जी भयो अथवा पानीहरू धेरै खेलाउने हुनुहुन्छ र उहाँहरूलाई पानीहरू धेरै खेलाउँदाखेरि उहाँहरूलाई एलर्जी हुन्छ। गृहिणीहरूलाई अब भाँडाहरू माझ्दाखेरि भाँडा माझ्ने साबुनहरूको एलर्जी हुनसक्छ। सामान्यतया भर्खरै सुरु भएका जुन एलर्जीहरू छन्, सामान्य चिलाउनेहरू छन्, सामान्य रिङ्गोमहरू छन्, भर्खरै स्टार्टिङ भएको छ, साना 1-2टा मात्रै छन् र यो टिनियाहरू होइन, सामान्यहरू छ भने यस्ता सोनाड्रम जिएम लगायतका औषधिहरू लगाउन सकिन्छ। कुनै पनि एलर्जीमा यहाँहरूले लगाउन सक्नुहुन्छ। याद यदि राख्नु पर्यो कि यो लामो समयसम्म यहाँहरूले लाउनु भएन। जस्तो यहाँहरूले 10-15 दिनसम्म यी मलमहरू लाउन सक्नुहुन्छ, तर 10-15 दिनभन्दा बढी यी मलमहरू लगाउनु भएन। किनभने 3टा औषधि छ, 3टा औषधिको डोज त्यही अनुसारले हुन्छ, त्यही अनुसारले मिलाउनु पर्ने हुन्छ। एउटै औषधिमा 3टा औषधि भएको कारणले यहाँहरूले लामो समयसम्म लगाउँदाखेरि यसका साइड इफेक्टहरू हुने गर्छन्। र अब विशेष गरेर यो जस्तो कि सिमेन्टीका काम गर्ने जो हुनुहुन्छ, सिमेन्टीका कामहरू गर्ने, जुन खेतबारीहरूमा काम गर्ने उहाँहरूलाई पनि विभिन्न किसिमका अब केमिकलहरूसँग सम्पर्कमा आउँदाखेरि उहाँहरूलाई एलर्जी पनि भइरहेको हुनसक्छ। त्यस्तो बेलामा नि यो उहाँहरूले लामो समयसम्म लगाएको हामीले पाउँछौँ। यसरी यो मलम मात्र लाएर ठिक हुँदैन, किनभने यो लामो समयसम्म लगाउँदाखेरि यसमा एन्टिबायोटिक, स्टेरोइड भएको कारण म्युकोनाजोलले त त्यति ठुलो असर गर्दैन, तर स्टेरोइड र एन्टिबायोटिक भएको कारणले यसले यहाँहरूको छालाहरू धेरै ड्राई गराइदिने, यहाँहरूको छालाहरू फुटाउने र यहाँहरूको छालाहरू धेरै कालो कलर चेन्ज गराइदिने काम यसले गर्छ। त्यस्तै गरिकन यदि यहाँहरूले टिनियाहरू, जुन टिनिया कर्पुरस छ,
टिनियाका हरेक जुन भेरिएन्टहरू छन् ती टिनियाहरूमा लगाउनु भयो भने यो बिचमा चाहिँ ठिक भयो जस्तो हुने, यो लाउन छोडिसकेपछि अझै बढेर जाने, फेरि केही दिन लाउनुहुन्छ ठिक भयो जस्तो हुने, लाउन छोडेपछि अझै बढेर जाने हुन्छ। त्यसले गर्दाखेरि यहाँहरूले डक्टरको सल्लाह बिना टिनियाहरूमा यो नलगाउनु हुन अनुरोध गर्छु। र योलाई चाहिँ यहाँहरूले आँखाहरूमा लाउनु हुँदैन र सकभर यो मलमहरू कोर्टिकोस्टेरोइडहरू भएको कारणले यहाँहरूले घाममा एक्सपोज हुने जुन अनुहारहरू छ, जुन घाममा एक्सपोज हुने जुन हातहरू छ, यहाँहरू कपडाले नढाइकन लगाएर हिँड्नुहुन्छ भने त्यहाँ चाहिँ नलगाउनु होला। र अनुहार छोडेर हातहरूमा चाहिँ यहाँहरूले राति सुत्ने बेलामा मात्रै लाउन सक्नुहुन्छ र भित्री कपडाले छोपिने अङ्गमा यो बिहान बेलुकी पनि यहाँहरूले लगाउन सक्नुहुन्छ। र यो यहाँहरूको भित्री अङ्गहरू गुप्ताङ्गहरूमा नलगाउनु होला। यहाँहरूले डन्डीफोर लगायतका घाउहरूमा यो ठिक हुन्छ भनेर नलगाउनु होला। र लामो समयसम्म यसलाई चाहिँ यहाँहरूले छालाको उपचारको लागि डक्टरको सल्लाह बिना नलगाउनु होला। सामान्य इमर्जेन्सीमा सामान्य ठाउँमा चाहिँ यहाँहरूले लाउन सक्नुहुन्छ। यो कोर्टिकोस्टेरोइड यसमा भएको छ, मैले भनिहालेँ। क्लोबेटासोल भन्ने कोर्टिकोस्टेरोइड हो, हायर मोलिक्युलको स्टेरोइड यसलाई भनिन्छ। त्यसले गर्दाखेरि आजको यो सोनाड्रम जिएम अथवा अरू पनि जुनै पनि जिएम विभिन्न खालका ब्रान्डहरू यहाँहरूकोमा आउन सक्छ। जुन ब्रान्ड भए पनि यदि जिएम लेखेको छ र त्यसमा क्लोबेटासोल छ र जिएम लेखिएको छ भने उस्तै हो, सबैको प्रयोगहरू उस्तै हो। त्यसले गर्दाखेरि यी कुराहरू ध्यान दिनु होला। यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्नु होला। यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न अनुरोध गर्दै आजलाई बिदा हुन्छु। अर्को भिडियोमा भेटौँला। बाइ।